सबैलाई नमस्कार। आज लाहान नगरपालिका वार्ड नम्बर 23 तिलेबोना गाउँ स्थित हामी यो बलान नदीको कटान भइरहेको ठाउँमा स्थलगत रिपोर्टमा हामी सम्पूर्ण टिम छौँ र सम्पूर्ण टिम सहित आज यो लाहान नगरपालिकाको वार्ड नम्बर 23 यो तिलेबोना गाउँमा यो बलान नदीले यता ब्याकग्राउन्डमा तपाईँ हेरिराख्नु भएको छ यो बलान नदीको दृश्य हो। यो बलान नदीले यो बाढीको समयमा यो गाउँ अथवा यो ठाउँमा सयौँ बिघा भनौँ न सयौँ बिघा जमिन यहाँ कटान गरिरहेको अवस्था छ र यो कटान गरिरहेकै अवस्था हुँदा हुँदै पनि यो गाउँ नै सखाब हुने चिन्तामा छ। यो चिन्तालाई दूर गर्नको लागि स्थानीय तह र प्रदेश सरकार अथवा केन्द्रीय सरकारले के गर्दैछ त यो विषयमा आज हामी यहाँका स्थानीयहरूसँग केही कुराकानी गर्नेछौँ र यो कुराकानी सँगै सँगै यहाँ हामी हेरिरहेका छौँ यता उतातिर पनि क्यामेरा अलिक घुराइदिनु होला। यहाँ स्थानीय त भनौँ वा प्रदेश सरकारबाट यो करिब करिब करोडौँ रुपियाँको लगानीमा यो क्रिएटिङ गरिएको छ तर यो अलिकति मात्रै यहाँ यतातिर दक्षिणतिर अलिकति क्यामेरातिर फर्काइदिउँ यो यत्रैले गर्दा यो छोएको छैन यो क्रेटिङले गर्दा तब यो यता यो कटान गरिएको छ करिब करिब सयौँ बिघा जमिन कटान गरिएको छ। किन यो यति मात्रै छोडिएको छ त नेपालमा तिन तहको सरकार छ त्यो तिन तहको सरकारमध्ये अहिले चलाचल्तीको सरकारमा स्थानीय सरकार छ। वास्तवमा स्थानीय सरकारले के गरिरहेको छ त के गरेको छ त यही सम्बन्धी कुराकानी गर्नेछौँ यहाँका स्थानीय भाइहरूसँग। उहाँलाई स्वागत गर्न चाहे हजुर। सबैभन्दा पहिला मेरो नमस्कार सबैजनामा। मेरो नाम बबि कुमार यादव हो। बबिजी अब यहाँ तपाईँको यो तिलेबोना गाउँ लगभग लगभग अब भित्रिन लाग्यो यो कटानी है सक्न लाग्यो ल तपाईँको विचारमा सक्न लाग्यो अब उठीबास हुने अवस्था पनि आइसकेका छ। अब यो अगाडि हेर्दैछु अलिकति यो क्रेटिङ गरिएको ठाउँ छ क्रेटिङ गरिएको पनि छ यो कताबाट आएको बजेट हो यो प्रदेशबाट पनि अनि नगरपालिकाबाट पनि आएको छ आएको थियो अनि 100 मिटर जति मात्र बाँकी थियो यो बिचमा त्यो कारणले आज फेरि योपल्ट 10 बिघा लमसम जग्गा योपल्ट बाढीमा काट्यो 10 बिघा योपल्टको बाढीमा अनि विगत 10 वर्ष पहिलादेखि नै हामीहरूको हेर्दाखेरि नै अघि त्यहाँसम्म थियो बलान अनि 10 वर्षभन्दा पहिला हामीहरूको हेर्दै बेलासम्ममा 10 बिघा थियो बा होइन 50 बिघा जति हामीहरूको हेर्दै समयमा काटेको छ अहिलेसम्ममा तर पनि यहाँको सरकार यहाँको केही नेताहरू केही सपोर्टमा छैन। आउँछ 1 करोड 1.5 करोडको बजेट आउँछ अलि गर्छ फेरि छाडिदिन्छ फेरि बिचमा छाडिदिन्छ भने फेरि यस्तै काटिहाल्छ। अलिकति यो काम गरिएको यो ठाउँको यो क्रिएटिङहरू गरिएको ठाउँ देखिरहेछ यति मात्रै छोडिएको छ यो कुन होला त्यही नगरपालिकाको भन्यो कि टाइमै सक्यो कि असार 24 गतेतिर कि 25 गतेतिर सक्छ बजेटको टाइम त्यही भन्दै थियो यहाँको नेताहरूले त भन्यो कि बजेटै सक्यो त्यसैले यति छाडिदियो अनि अर्को पालामा हुन्छ फेरि अर्को पाला के आउँछ यही पालामा फेरि त्यहीँ रोड छ अगाडि हेर्नु त्यहीँ 10 दिन अगाडि जति गाछी थियो यहाँ त गाछिन गाछी थियो बगैँचा थियो पुरै बगैँचा काटेर लग्यो कतिको त काट्न पनि दिएन बाढीमा बगेर गयो सबै कुरा आदमीको त त्यहाँको मान्छेको व्यवस्थै नराम्रो बिचली भएको छ यहाँको आदमीको खान नपुग्ने करी अब भइसक्यो कि यहाँको खेतै मान्छेको सक्न थाल्यो अब यो टोलभन्दा अगाडिको टोलमा गएर मान्छेहरूले जग्गा किन्छ यो कारणले बलानको कारणले अहिले अब यो कटान गइरहेको अवस्था छ है यो तिलेबोना गाउँका वासीहरू गाउँलाई गाउँलेहरूलाई उठीबास हुने अवस्था पनि आइसकेका छ। धेरै आँपका बगैँचा अथवा अन्य बगैँचाहरू रुख बिरुवा बोट बिरुवाहरू पनि बगाएर लगिसकेका छ। अब यो रोकथामको लागि तपाईँ यो स्थानीय सरकार अथवा भन्नु अथवा प्रदेश सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ स्थानीय तह अथवा स्थानीय युवाको तर्फबाट हाम्रो तर्फबाट के हो सर हामीले त हेर्दै हेर्दै के भन्नु एकचोटि 10 लाखको आएको थियो बाँस गाडेर यो बलानमा बाँसले हुन्छ कहीँ रोकथाम बाँस गाडेर प्रदेशको त्यही नेताहरूले आएर फेरि बाँस हिलाएर टिकटक बनाएर गयो सबैले हराइदियो कि म यहाँहरू काम गरेर गएको छु एउटा पनि बारी हेरेन त्यो बाँस पनि बग्यो हेर्नु नि एउटा बाँस छँदैछ त्यहाँ यहाँको नेताहरू केही छैन सर केही गर्न सक्दिनँ म भन्छु अहिलेको नेता अहिलेको यो जल्दो बल्दो युवाहरू आक्रोशित भएका छन् नेताहरू
स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारका नेताहरू आउँछन् र बाँसका किल्ला गाड्छन् र रमाइला रमाइला टिकटक बनाएर जान्छन् उहाँको आरोप छ। र वास्तवमा यहीँ यहाँ देखिरहेका छौँ हामी कि यहाँ बाँसको भट्टाहरू पनि गाडिएको छ र यो कटान नियन्त्रण भइरहेको अवस्था छैन। आगामी केही दिन महिनाका भनौँ न केही महिना अगाडि लहानका नगर प्रमुख महेश प्रसाद चौधरीले यहाँ 50 लाख बराबरको एउटा क्रेटिङको शिलान्यास गरेको थियो र यो ठाउँमा प्रदेशको बजेट पनि करिब करिब 1.5 करोड जति आएको यहाँका स्थानीयवासीहरूको भनाइ छ र यो 1.5 करोड र 50 लाख बराबरको काम यहाँका स्थानीयहरूले गरेको अनुभूति छ कि छैन यसको विषयमा पनि पहिले अलिकति म चर्चा गर्न चाहन्छु। हजुरको नाम के हो? पवन कुमार शर्मा। पवनजी, अब तपाईँ तिलेबनाको हो हजुरहरू, तपाईँ स्थानीयवासी युवा पनि र यो क्रेटिङ गरिएको ठाउँ शिलान्यास भएको ठाउँ विभिन्न खाले नेताहरूले आएर यो गर्छु त्यो गर्छु तामझाम देखाउने ठाउँ तर पनि भएको छैन, अब के भन्न चाहनुहुन्छ? के भन्छु अब के भन्ने बसे छैन, अब केही गर्ने गर्दैन भनेर पनि केही फाइदा हुँदैन भनेपछि पनि केही गर्दैन गर्दै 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 आज हुन्छ भोलि हुन्छ पर्सि हुन्छ यस्तो गरे केही हुँदैन। चुनाव हुन्छ चुनावको टाउँ हुन्छ हो यो यहाँबाट यहाँ हुन्छ यहाँबाट यहाँ हुन्छ भनेर गइसक्छ। तपाईँको सबभन्दा नजिकको स्थानीय सरकार भनेको वाडा हो, तपाईँको वाडामा वाडा सरकार छ जसलाई हामी वाडा अध्यक्ष भन्छौँ, उहाँलाई तपाईँले अथवा तपाईँ युवा शक्तिले कति खचखचाउनुहुन्छ? सर धेरै धेरैचोटि हामीहरू हाम्रो युवाबाट धेरै मेहनत जारी छ सर, हामीहरू सधैँ भन्दैछु अब के भन्छ कि म आफ्नो खेत बेचेर दिन्छु त्यो भनिदिन्छ आफै, यहाँको यो नेता पनि त्यस्तै छ सर जनता पनि त्यस्तै छ, यहाँको नेताहरूलाई जिताउने जनता छ नि सर पैसा पनि बिक्ने छ कि यहाँको मान्छेहरू, अनि एकचोटि आएको थियो त बोरामा बालुवा भरेर दियो मा कस्तो न कस्तो, अनि यहाँको नेताहरू अब के भन्नु सर हामीहरू जानु भन्न जान्छु भने फेरि हामीभन्दा त ठुलो पनि मान्छे छ नि त गाउँमा त त्योहरू उहाँको चेलाहरू नेताको चेलाहरू भन्छ कि होइन उहाँको छोराले धेरै बाटो छ यस्तो गर्छ उस्तो गर्छ उहाँ नेताले गएर थर्काउँछ उस्तो गर्छ उस्तो गर्छ, तर पनि हामीहरूबाट धेरै सर हामीहरूबाट जति हुन्छ सर हामीहरू मेहनत गर्दैछु, यहाँ आएको थियो अघि बालुवा भर्ने कि बोरा भरेर दिने कि हामीहरू पनि गाउँको सबै यो युवाहरू गएर सर यहाँ बालुवा हामीहरू न रोज लिएर सहयोग गरेको थिएँ सर बोरामा बालुवा भरेर त्यहाँ दिएको थिएँ, अनि बालुवाबाट के हुन्छ सर यहाँ त त्यो क्रेटिङ टिक्दैन भने बालुवाबाट के हुन्छ, तब पनि हामीहरू धेरै मेहनत गर्दैछौँ सर हामीहरूबाट पुरै जारी छ, अनि यहाँको नेताहरू सर न काम गर्ने लायक छ सर त्यस्तै छ। नेता अब काम गर्नको लागि हुन्छ, जनप्रतिनिधि जसलाई हामी भन्छौँ जनताबाट चुनिएको नेतालाई हामी जनप्रतिनिधि भन्छौँ, जसले जनताको सेवा गर्नको लागि त्यहाँ चुनिएको हो वाडामा बसिएको हो त्यो जनताले अथवा त्यो जनतालाई कुनै किसिमको सेवा दिँदैन भने जो त्यो जनप्रतिनिधि होइन कहलाउने हक पनि होइन, तर यहाँका युवाहरूले बारम्बार तागेदा गरे तापनि भइरहेको काम छैन, उहाँहरूको आक्रोश पनि यहाँ हामी यो भिडियो मार्फत देखाइरहेका छौँ। वास्तवमा आक्रोश पोख्नु उहाँहरूको एउटा दायित्व पनि बन्छ किनभने यो बलान नदीले 50 बिघा जमिन कटान गरिसकेपछि अब गाउँमा पस्ने अवस्था आइसकेको छ, गाउँ नै उठीबास हुने अवस्था भइसकेको छ, त्यो दृष्टिले अब यहाँका जनता भनौँ यहाँका युवा भनौँ यहाँका राजनीतिक कर्मी भनौँ उठ्ने बेला आइसकेको छ र जनप्रतिनिधिहरूलाई घचघचाउने बेला आइसकेको छ, यो मात्रै आएर भाटा गाडिदिने र राम्रा राम्रा टिकटक बनाउने र सामाजिक सञ्जालमा भाइरल हुने कुरा यहाँ पक्कै पनि होइन, यो युवाहरूको मुखबाट सुन्ने अलि राम्रो जस्तो लाग्दैन, त्यस कारणले तपाईँ नेतागणहरू आजको यो भिडियो मार्फत तपाईँहरूलाई यहाँका युवावर्गले सन्देश दिँदैछ अब तपाईँहरू खबरदारी हुनुहोस् र यो गाउँ तिलेबनालाई बचाउने प्रयास गर्नुहोस्। धन्यवाद, आगामी भिडियोमा फेरि तपाईँहरू समक्ष अर्को प्रसङ्गसँग मिल्ने नै छौँ, अब हाम्रा सम्पूर्ण टिमसहित धन्यवाद दिन चाहन्छु, नमस्कार।